नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई। आज चाहिँ हामी विशेष गरी दक्षिण कोरियामा चाहिँ 2023 को लागि चाहिँ रोजगार अनुमत प्रणाली अर्थात ईपीएस मार्फत चाहिँ 110,000 कामदारहरु कोरिया लिएर आउने उनीहरुले निर्णय गरेका छन् भने चाहिँ यो चाहिँ कोरियामको चाहिँ विभिन्न अघिल्लो वर्षहरु भन्दा चाहिँ यसपाली चाहिँ कोरियाले चाहिँ झन्डै दोब्बर कामदारहरू चाहिँ ल्याउन लागेको हो भने चाहिँ यसले चाहिँ नेपाल, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, भियतनाम, फिलिपिन्स र उज्बेकिस्तान र कम्बोडिया लगायत 16 देश गरेर यसले कामदारहरू लिन लागिरहेको छ भने कोरियाली सरकारले चाहिँ हरेक वर्ष चाहिँ मजदुर नीति पनि निर्धारण समिति मार्फत चाहिँ कोरिया आउने प्रवासी मजदुरहरूको लागि कोटा निर्धारण गर्दै आइरहेको छ भने चाहिँ सन् 2023 को लागि चाहिँ तोकिएको 110,000 कामदारमध्ये नयाँ कामदार 89,970 तोकिएको छ भने बाँकी चाहिँ 20,030 चाहिँ कोरियामा एक वर्ष कार्य अवधि काम गरेका कामदार हुनेछन्। एक वर्ष कुनै कम्पनीमा निरन्तर काम गरेको कम्पनी चाहेमा कमेट कामदारको रूपमा डाक्न सक्ने नियम रहेको छ भने कोरियाली भाषा परीक्षा पास गरेर पहिलोपटक कोरिया आउने नयाँ कामदारको रूपमा रहनेछ। कामदारहरूमध्ये उत्पादन क्षेत्रमा 75,000 हुनेछन् भने कृषि क्षेत्रमा 14,000 कोरिया आउन पाउनेछन् भने माछा पालनमा 7,000, निर्माण क्षेत्रमा 3,000 र सेवा क्षेत्रमा 1,000 कामदार आउन पाउनेछ। वर्षेनी 7-8,000 नेपाली कामदारहरू उत्पादन र कृषि क्षेत्रमा चाहिँ कोरिया आउने जाने गरेका छन्। सन् 2022 66,000 कामदार कोरिया आउन पाउने कोटा निर्धारण गरेको थियो भनेपछि यस वर्ष अघिल्लो वर्षभन्दा 56,000 आउन कोटा निर्धारण गरेको भए तापनि कोरोना महामारीले धेरै जस्तो कामदारहरू कोरिया आउन पाएका थिएनन्। कोरोना महामारीपछि चाहिँ ईपीएस मार्फत कोरिया आउने नेपाली कामदारको सङ्ख्या उल्लेखित रूपमा बढेको छ भने चाहिँ नेपाली कामदार पनि अहिलेसम्म 10,000 बढी कोरिया आइसकेका छन् भने अझै नेपाल लगायत 16 देशबाट चाहिँ 36,504 चाहिँ कोरिया आउने प्रशिक्षणमा रहेका छन् भने चाहिँ नेपालबाट जाने चाहिँ ईपीएस मार्फत जानेहरूलाई चाहिँ न्यूनतम पनि मासिक 2,00,000-2,50,000 उनीहरूले आमदानी गरिरहेका छन्।